পরিষদ গঠন করা দলহর উৎসাহ ভাই আছেন আন্তরিক নির্বাচন পরিষদ সহকুমা সহমতিকে প্যাকেজ বা তিন দল মধেশী মোর্চালে ভর্খরে হস্তাক্ষর করেছে শীর্ষ নেতা হস্তাক্ষর বারে থপ জানকারী দিনের লাগে আমরা সংবাদদাতা এতক্ষণ আমার টেলিফোন সম্পর্কমা হচ্ছে পুষ্পজী ভর্খরে হস্তাক্ষর ভাইকে শেষ বিষয়ে থপ জানকারী করা সহমতিকে বিষয়ে अहिले भर्खरै केही दिन अगाडिमा छ र प्रमुख तिन दल र मधेसी मोर्चाले चुनावी सरकारको नेतृत्व चुनावी अधिकार दिने गरी हस्ताक्षर भएको छ र हस्ताक्षरमा जुन अहिले सहमति भइसकेको छ त्यो सहमतिमा के सङ्गत के जुडे छ भन्ने कुरो छैन. अहिले एकचोटि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सुशील कोइराला प्रधानमन्त्री बाबुराम भट्टराई र मधेसी मोर्चाको तर्फबाट विजय कुमार बस्तीदार र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले सो सहमतिमा हस्ताक्षर गर्नुभएको छ. उनी त्यसलाई भनेपछि अब प्रधान न्यायाधीशलाई आजै शपथ ग्रहण गराउने जुन तयार भइरहेको थियो आज नै शपथ ग्रहण हुनेछ. ओमिसुलाजी डेढ घन्टा अगाडि नेताले दिनुभएको जानकारी अनुसार उहाँहरूले आजै 11 बजेभित्र प्रधान न्यायाधीशलाई हामी प्रधानमन्त्रीको रूपमा शपथ गराउँछौँ त्यो तयारी भइरहेको छ भन्नुभएको थियो. तर उहाँहरूले जति चाँडो सहमति हुन्छ भन्नुभएको थियो पछिल्लो समयमा अलिकति दलहरूसित फेरि विवाद भएको थियो र त्यसले 1 घन्टा पछाडि सहमति भएको छ. अहिले दलहरू सहमति गरेर बाहिर काम सुरु हुन लागेको छ. अहिले केही सिस्टम भएको छ. माओवादी अध्यक्ष पुष्पकमल दाहाल भएको नेताहरू प्रथापिपट्टिबाट बाहिरिनु भएको छ. उहाँसँग हामीले अहिले जानकारी लिनु थिएन र केही नेताहरू अहिले मुड गेट हुँदै बाहिरिने क्रम सुरु हुँदै कामको लागि हस्त पुष्पजी जानकारीको लागि धन्यवाद. यहाँसँग हामी फेरि पनि यस विषयमा कुराकानी गर्नेछौँ. अन्त्य हाम्रा संवाददाता पुष्प ढुङ्गाना. अबको सरकार अन्तरिम निर्वाचन परिषद हुनेछ. प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठनका लागि सम्पूर्ण तयारीहरू पुरा भएको छ र दलहरू सहमत भएका छन् र अबको सरकार अन्तरिम निर्वाचन परिषद हुनेछ र यो निर्वाचन परिषद गठन गर्न दलहरू सहमत भएर भर्खरै हस्ताक्षर गरिभएका छन्.